आगामी मङ्सि चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर चारमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ दुई हजार चौहत्तरको निर्वाचन प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र एमालेका प्रभावशाली नेता डाक्टर राजन भट्टराई यसपटक पनि चुनावी मैदानमा हुनुहुन्छ दुई हजार निर्वाचनमा थापाले भट्टराईलाई पराजित गर्नुभएको थियो थापाले एक्काइस मत प्राप्त गर्नुभएको थियो त्यति बेला भट्टराईलाई एमाले माओवादीको गठबन्धनको समर्थन थियो तर यसपटक पनि एमाले एक्लै चुनावी मैदानमा छ थापालाई सत्ता गठबन्धनको समर्थन वाम गठबन्धन हुँदा समेत भट्टराईलाई तीन हजार मतको अन्तरले थापाले पराजित गर्नु भएको थियो यो क्षेत्रमा यसपटक पनि दुवैको कडा प्रतिस्पर्धा हुने देखिएको छ अन्य दलका पनि उम्मेद्वार मैदानमा हुनुहुन्छ गत वैशाखमा भएको स्थानीय तहको मतपरिणामलाई गेलाउँदा पनि काठमाडौँ चारमा गठबन्धन बलियो देखिएको छ उक्त क्षेत्रमा कुल बाह्रवटा वडा मध्ये एमाले नौ र काङ्ग्रेस वडामा विजयी भएको छ सो क्षेत्रमा एमाले काठमाडौँ महानगरपालिकाको एक र बुढालिङकण्ड नगरपालिकाका आठवटा क्रमशः एक दुई आठ नौ दस एघार बाह्र र तेह्रमा जित हासिल गरेको छ काङ्ग्रेसले काठमाडौँ महानगरपालिका सात आठ र तिस जित हासिल गरेको छ स्थानीय तहको निर्वाचनमा बाह्रवटामा एमालेका वडा अध्यक्षले सोह्र हजार र नेपाली काङ्ग्रेसका वडा अध्यक्षले पन्ध्र हजार सात सय त्रिसठी मत प्राप्त गर्नुभएको थियो यस्तै एकीकृत समाजवादीका वडा अध्यक्षले दुई हजार चार सय चौध र माओवादी केन्द्रका वडा अध्यक्षले आठ सय अठाइस मत ल्याउनु भएको थियो वडा अध्यक्षले पाएको मतको आधारमा सत्ता गठबन्धन एमाले भन्दा दुई हजार एक सय अन्ठानब्बे मतले अगाडि छ यो क्षेत्रमा काङ्ग्रेसका थापा र एमालेका भट्टराईसहित हाम्रो नेपाली पार्टीबाट अर्चना शमशेर राणा एकीकृत शक्ति नेपालबाट नवराज भण्डारी आमूल परिवर्तन मसिहा पार्टीबाट ध्रुवराज गिरी नेपाल मजदुर किसान पार्टीबाट रमेश डङ्गुर लगायतकाको उम्मेदवारी रहेको छ प्रतिनिधि सभा निर्वाचित चन क्षेत्रतर्फ काठमाडौँ क्षेत्र नम्बर चारमा तेत्तिस मतदान स्थल र बयासी मतदान केन्द्र निर्धारण गरिएको छ यो क्षेत्रमा उनसत्तरी हजार सात सय बाहन्न मतदाता हुनुहुन्छ आफ्ना दलभित्र भविष्य ठानिएका दुई युवाको भिडन्तले काठमाडौँ चारको चुनावी माहौल खास बन्दैछ ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन काठमाडौँ